फाटाफुट ड्रागन फलका कोपीहरू देखिन थालेको छ। आज 2080 साल चैतको 22 गते यो कोपिला चाहिँ अलि अगाडि आएको हो, तर पहिलो पहिलो जस्तो देखिया छ। सुरुमा चाहिँ अलिकति बढेर 3-4 दिन पछि चाहिँ बढ्नलाई छोडे जस्तो देखिन्छ। त्यसको मतलब त्यो अब सायद 2-4 दिनमा चाहिँ त्यो पहिलो भएर एबोट भएर जान्छ होला, झर्छ होला। त्यस्तै यो पनि त्यस्तै छ, पहिलो पहिलो देखेको छ। यो पनि अब 2-4 दिनमा झर्छ होला, त्यो बढ्नु पर्थ्यो, बढेको छैन हैन। यो चाहिँ हरियो छ, अलिकति त्यो भन्दा पछाडी आएको कोपिला हो, तर त्यो भन्दा चाहिँ साइजमा चाहिँ ठुलो भइसकेको छ। यसको मतलब चाहिँ यो कोपिला चाहिँ बढ्छ जस्तो छ र यो चाहिँ 2-4 दिनमै झरेर जान्छ होला। अब यो सँगसँगै आएका कोपिलाहरू हेर्नु, यहाँ त ठुल्ठुला भएको छन् है। यो झन् सुरुबाटै बढ्न छोडेको देखिन्छ। यो त तत्काल चाहिँ झरेर जान्छ, टिपेर फालिदियो पनि हुन्छ हैन। र यो चाहिँ अब सक्सेस हुने जस्तो देखिन्छ। यस्तो भएपछि होपफुल्ली यो चाहिँ सक्सेस हुन्छ भन्न सकिन्छ।